ठुक्क लाचारहरू केपी ओलीदेखि लेखेर लिएर कहाँ कहाँ सुन्नु पर्ने सबले सुन। तपाईँ कम्युनिस्टहरू तिम्रो भविष्य सिकिँदैछ है, मन्त्री भएको छ मन्त्री, यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पढाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ, यो मन्त्री हुन्छ? यो हो मन्त्री? एउटा विदेशी भराउटेले आउन मन चाहन्छ उनका छोराछोरीलाई विदेश पढाउने गर्व गर्छ, ठिक छ विदेश पनि जानुपर्छ, तर आजको तरिकाले होइन। आज विदेशमा बेचिएर जाने होइन, नेपालमा समाजवादी शिक्षा पढेर वैज्ञानिक बनेर विज्ञानको शिक्षा लिएर विदेशलाई हेर्न त जानुपर्छ, ठिक छ? विप्लव आएको छ भनेपछि हेर्न आएको रे। अनि मलाई म्यानेजर साहबले भन्नुभयो, विप्लव सर तपाईँलाई एउटा नानीले हेर्न चाहन्छन्। मैले भने आउनुहोस् न। तर किन हेर्न चाहेको भन्दाखेरि विप्लव भनेपछि बम बन्द लडाइँ यस्तो हालिदिएको छ नेपालको युवा पुस्तामा, हामी त फुल जस्तो मान्छे हो नि, हामी त हेर्नुहोस् उड्ने मान्छे हो, पन्छी जस्तो मान्छे, हामी त नदी जस्तो कञ्चन मान्छे, पुरा छङ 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 बग्ने मान्छे, हाम्रो देशमा बाँच्ने मान्छे हो हामी। उहाँले भन्नु पनि भयो, तपाईँलाई हेर्दा त सिम्पल लाग्छ अङ्कल, तर बाहिर त बम भन्छन्। यो षड्यन्त्र दलालहरूको खेल हो, अलिकति दम्ब, अलिकति कुण्ठा, अलिकति हिन्ता बालेर कोही बाँच्न जरुरी छैन देशमा, सबैले बुझिराख। अमेरिका, अस्ट्रेलिया, जापान त्यहाँ पठाएकोमा गौरव गर्ने के, पञ्चायतको निराशालाई हामीले ढालेको, बहुदलको निराशालाई हामीले ढालेको, दलाल पुँजीवादको निराशालाई पनि हामी ढाल्छौँ, हामी ढाल्छौँ। र तिमीहरू अगाडि आउनुपर्छ, विद्यालयमा सङ्गठित हुनुपर्छ, कलेजमा सङ्गठित हुनुपर्छ, विदेशतिर जाने मात्रै सोच्नु हुँदैन, यहीँ बस्नुपर्छ। नेपाली जनता शक्तिशाली हो, अमेरिकन बम शक्तिशाली होइन। माओ सेतुङले कुनै बेला भन्नुभएको थियो, हाइड्रोजन बम अमेरिकाले जो बोकेर हिँड्छ कागजी बाघ हो, त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीले दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो, कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा, यहाँका केही भरौटेहरूलाई पैसाको लोभमा फसाएको भरमा नेपाली जनताले एमसिसी लागू गर्न दिनेवाला छैनन्। हामी के अमेरिका हान्न गएका छौँ? रातो ठन्ड त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा बुकिरहेका छौ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न, होइन? तर के कुरा नठान भने, नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने र यहाँका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने, सरकार एमसिसीबाट विकास हुँदैन। एमसिसीबाट आजसम्म कसैको गुलाम नबनेको देश, आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औं शताब्दीको एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस्। अब सायद केही समयपछि ठुला ठुला आन्दोलन हुनेवाला छन् यहाँ, ठुला ठुला आन्दोलन हुन्छ यहाँ हुनेवाला छ। त्यसैले कम्युनिस्टहरू आकान खोलेर सुन, सबैले बुझिराख्नुपर्छ, यो देशलाई यहाँसम्म ल्याउनेमा कम्युनिस्टहरूको ठुलो भूमिका छ, देशभक्तहरूको ठुलो भूमिका छ, प्रगतिशील लोकतन्त्रवादीहरूको पनि ठुलो भूमिका छ, काङ्ग्रेसले पनि कुनै बेलामा क्रान्तिकारी र अग्रगामी भूमिका पुरा गरेको हो। तर फेरि पनि यहाँ सम्झना आउनु जरुरी छ कि हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, समाजवादी आन्दोलनलाई समाप्त पार्ने, देशभक्तहरूलाई समाप्त पार्ने र यहीँका मान्छेका केही मुकुन्डाबाट नेपालमा जेलेनिस्की जन्माउने र नेपाललाई युक्रेनमा धकेल्ने, नेपाललाई ध्वंस बनाउने, नेपालको प्राकृतिक सम्पदाहरू कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ, समाजलाई भाँड्ने, जाति जातिलाई उछाल्ने, धर्म धर्मलाई उछाल्ने, भिडाउने को लागेको छ? कम्युनिस्टहरू लागेको छ, सब साम्राज्यवादीका गोटीहरू लागेका छन्, साम्राज्यवादीका दलालहरू लागेका छन्, नेपाली जनताहरूको सद्भावलाई भत्काउने, नेपाली जनतालाई आपसमा भिडाउने, जुदाउने, उचाल्ने, पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दुश्चित यो चाहिँ कुत्सित एउटा खेल हो। त्यसैले हामीले के भनेका छौँ भने, आदरणीय जनसमुदायहरू, सरकारले राम्रोसँग सुनोस्, यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने, एमसिसीलाई खारेज गर्न सरकारले प्रचण्डले यहाँबाट घोषणा गरून्, हामी सामु एमसिसी लागु गर्दैनौँ। एमसिसीको बारेमा अमेरिकालाई केही कुरा यहाँ भन्नुपर्छ। दोस्रो कुरा, नेपाल सरकारलाई हामीले यहाँबाट केही कुरा भन्नुपर्छ। तेस्रो कुरा, नेपाली जनतालाई हामीले केही कुरा यहाँ भन्नुपर्नेछ। चौथो कुरा, हामी सङ्घर्षरत मान्छेहरू र खास गरी कम्युनिस्ट आन्दोलनको बारेमा केही कुरा म यहाँ भन्न चाहन्छु। र हामी यहाँ जुटेका छौँ आज बवर महलको यो छेउमा अथवा सिडिओ कार्यालय यहाँ नजिकै सिंहदरबार, हामी यहाँ जुटेका छौँ।
कस्तो अनुभूति भएको छ भने यो देशमा चाहिँ 3 करोड मान्छेहरू छन्। 3 करोड मान्छेमा सायद नेपालमा हामी 2.5 करोड मान्छे होला, अरु मोटामोटी 1 करोड वरिपरि या 50-60 लाख हाम्रा युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्, श्रमिक छन्। तर हामी यति जना मान्छे यहाँ जुटेका छौँ। आज एउटा अनुभूति छ कि मान्छे सायद संसारभरिबाट नेपालीहरूले हेरिरहेका होलान्, गाउँ गाउँबाट पनि हेरिरहनु भएको होला, यहाँका कर्मचारी बुद्धिजीवी लेखक सबैले हेरिराख्नु भएकै होला, आफ्नो ठाउँबाट र पत्रकार बन्धुहरूले पनि। मान्छे धेरै हुन्छन् यो संसारमा, 8 अरब मान्छेहरू छन् र नेपालमा 3 करोड मान्छेहरू छन्। मान्छे हुने कुरा राम्रो नै हो, तर त्यसमा पनि असल मान्छे थोरै हुन्छन् र असल मान्छेले मात्रै दुनियाँलाई बदल्दै अगाडि बढाउँछन्। र जति बेला आफ्नो देशलाई समस्या पर्छ, जति बेला जनतालाई दुःख पर्छ, जति बेला मान्छेहरू र मानवीयतामा सङ्कट पैदा हुन्छ, जति बेला सिङ्गै विश्वमा ठुला ठुला समस्याहरू पैदा हुन्छन्, त्यति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ। जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबर महलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ। सबैले हेर, संसारमा आएर 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबर महलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई नेपाली जनताको माया छ र यो संसारमा 8 अरब मान्छेको बिचमा हामी नेपालीहरू एउटा सिङ्गो जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ। हामी संसारलाई सुनाउन चाहिरहेका छौँ, हामी जिउँदो मान्छे मात्रै होइन, एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले एक राखिरहनु पर्छ, एउटा झिल्को सिङ्गै डडेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ आजको यो आन्दोलन आज आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ, यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल चार पार्टीको कुरा मात्रै छैन, यहाँ सिङ्गै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि राज्यको लागि बन्धु बोकेका मान्छे पनि यहाँ यो मञ्चमा आइपुगेका छन्। यो सबैले हेक्का राख्नुपर्छ, र ती मान्छेहरू जिउँदो मान्छे हुन्, सबैले ख्याल गर्नुपर्छ, तिनी जिउँदो मान्छेहरू हुन्। उनीहरू सम्मानित ढङ्गले आज उनीहरूको भाषामा सलामी खाएर बस्न सक्छन्। एउटा पूर्व जर्नल मजाले सुविधा भोग गरेर बस्न सक्छ, एउटा पूर्व सुरक्षाकर्मी मजाले आफ्नो जीवन बिताउन सक्छ पेन्सन खाएर, जो हामीलाई राम्रो साथसँग थाहा छ। तर पूर्व जनरल र सुरक्षाकर्मीहरू सम्पूर्ण स्वार्थलाई त्यागेर नेपालको लागि, नेपाली जनताको लागि यहाँ खडा हुन आइपुगेको छ। यो एउटा विशेषता हो, यो विशेषता हो, यसलाई सबैले एक राख्नुपर्छ। यहाँ बुद्धिजीवी साथीहरू पनि आइपुग्नु भएको छ, यहाँ पत्रकारहरू पनि आइपुगेका छन्, यहाँ नौजवानहरू पनि आइपुगेका छन्, यहाँ पार्टीहरू पनि आइपुगेका छन् र एउटा सीमा तोडिएको छ। हामी केवल पार्टीको मात्रै कुरा गरिरहेका छैनौँ, हामी केवल कुनै एउटा क्षेत्रको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा जातिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा संस्कृतिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी नेपाल मेचीदेखि महाकालीसम्मको कुरा गरिरहेका छौँ, 3 करोड नेपाली जनताको कुरा गरिरहेका छौँ र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको हित, नेपालको सार्वभौमत्वको कुरा गरिरहेका छौँ। अरू जे जति मान्छेहरू छन् तिनले राम्रोसँग सुन्नुपर्छ, सबैले सुनुन्। नेपाल नयाँ ठाउँबाट एकताबद्ध हुँदैछ र सायद जिउँदा मान्छे यहाँ मात्रै छैन, गाउँमा पनि छन् जिउँदा मान्छेहरू। आज 75-77 जिल्लामा जिउँदा मान्छेका जुलुसहरू छन्, सबैले सुनिराख्नुहोस्। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन् के बुझ्छन् त्यो छुट्टै कुरा हो, तर एक दिन समय आइपुग्नेछ, एक दिन समय आइपुग्नेछ, बादशाहलाई घोडाबाट झाँड्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिराख्नुपर्छ, नेपालको सत्ता कब्जा गरेको दलाल पुँजीपतिहरू जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्,
जसले नेपालको धरती भन्दा साम्राज्यवादी मालिकहरुको सेवा गर्छन् ती तत्व र कुतत्वहरुले राम्रोसँग सुनिराखे हुन्छ। एक दिन जसरी नेपालका सम्पूर्ण शासकहरु नष्ट भए धुलोमा पछारिए यी शासकहरु पनि पछारिने छन्। हामीले राम्रोसँग सुनाउनु पर्छ यो मैदानबाट। म यो कुरा भन्न चाहन्छु। अब आउँछ कुरा कि अमेरिकालाई भन्नुपर्ने कुरा छ। आज अमेरिकाका एकजना के अरे मन्त्री अथवा सचिव आएर यहाँ एमसिसीको प्रतिनिधि आएर क्यामरोन भन्ने आएर उनले सिग्नेचर गरे भन्ने भर्खरै खबर आइरहेको छ। क्यामरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ। तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामरोन। तिम्रो बाहिरलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा। यो राम्रोसँग बुझ्नु। हाइड्रोजन बोकेर आज उडिरहेको अमेरिकाको विरुद्धमा नेपालका निमुखा जनताहरू कालो झन्डा लिएर तिमी लुकेर हिँड्दाखेरि पनि आक्रमण गर्न बढिरहेका छन्। राम्रोसँग एक राख। अमेरिकाले एक राखोस्। अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको फतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यो स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन। जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको म्यान्डेट बाहिर गएर 3 करोड नेपाली जनताको भावना विरुद्धमा गएर एउटा उद्देश्यको निम्ति भोट माग्ने, अर्को देशको उद्देश्यको निम्ति देशमा घात गर्न पाइन्छ? हिजोका तपाईँको चाहिँ चन्द्रशेखर उपाध्यायहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? हिजोका केही भ्राउटीहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? कदापि पाइँदैन। त्यसैले अमेरिकाले सुनिराखोस्, एमसिसी नेपाली जनताले अनुमोदन गरेका छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाग रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्गो खड्गो पिस्टलले राम्रोसँग हेक्का राखुन्। उनको केही लाख मासिक भत्ताको लोभमा र एमसिसीमा नियुक्त भएका अनुचरहरू मक्करहरूले राम्रोसँग सुनिराख। तिमीहरूले राम्रोसँग हेक्का राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जोगाएका छौ नि। त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्ने छ। त्यसैले नेपाली जनताले एमसिसीलाई अनुमोदन गरेका छैनन्। यो अमेरिकी साम्राज्यवादले राम्रोसँग बुझोस्। हो, हामीलाई थाहा छ अमेरिकासँग आधुनिक हतियारहरू छन्, बम छ, पैसा छ, डलर छ, संसारमा तिम्रो एक प्रकारको पुँजीवादी दबदबा पनि होला, तर त्यो नेपाली जनतालाई सरोकार छैन। सरोकार छैन। तिम्रो बमभन्दा, तिम्रो डलरभन्दा, तिम्रो सम्पूर्ण ताकतभन्दा हामी यही देशमा बाँच्ने 3 करोड नेपालीहरू हामीलाई त्यसको माया छ। हामी त्यहाँ छौँ। नेपाली जनता शक्तिशाली हो। अमेरिकन बम शक्तिशाली होइन। माओ सेतुङले कुनै बेला भन्नुभएको थियो हाइड्रोजन बम अमेरिकाले जो बोकेर हिँड्छ कागजी बाघ हो। त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीले दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो। कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा, यहाँका केही भ्राउटेहरूलाई पैसाको लोभमा फसाएको भरमा नेपाली जनताले एमसिसी लागू गर्न दिनेवाला छैनन्। कुनै पनि ठाउँमा त लागू हुनेवाला छैन। अमेरिकाले यो राम्रोसँग बुझिराखोस्। हाम्रो यहाँबाट चुनौती छ। यदि अमेरिकाले एमसिसीको लोभमा हामी भनिगरेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो यो, नेपाली सार्वभौमिकताको विनाश हो यो, नेपाली जनतामाथिको अधिनायकत्व हो यो, त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यस कारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। यदि अमेरिकाले सरकारको बलमा, सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने, म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भावमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटेका जनताहरू,
राम्रोसँग हेरेर राख त्यो जमिन तिम्रो त्यो हाम्रो हो जमिन एमसिसीको होइन त्यो हुन सक्दैन अमेरिकाले सैन्य ब्यारेक खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन् एमसिसीको हुन सक्दैन त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ त्यहाँ नेपालमा नेपालमा खान नपाए जनता हामी बसाल्न चाहन्छौँ त्यहाँ नेपालमा हेपिएका श्रमिक जनता जसको पहाडमा बस्ने ठाउँ छैन बाढी पीडितहरू जनताहरू जसको झुपडी छैन अहिले ओत लाग्ने ठाउँ छैन पाल्पाको साथ 700-750 रोपनी जमिनमा अमेरिकी एमसिसी होइन श्रमिक जनता सुकुम्बासी जनता नेपालका मेहनतको जनताको बस्ती बस्नुपर्छ हाम्रो त्यो चाहना छ पालपाली जनताहरू यो राम्रोसँग छुन आदिवासी त्यहाँका मगर जनसमुदायहरू सोझो सोझो मान्छेलाई आज जमिन कौडीको भाउमा खेर दिएर त्यहीँबाट विस्थापित गरिँदैछ आज आज तनहुँमा त्यही हुँदैछ दबौलीमा त्यही हुँदैछ आज तल रूपन्देहीमा त्यही हुँदैछ डोवलपरासीमा देशैभरि हामी सुन्दैछौँ एमसिसीलाई देशभरि एउटा जालोमा हालिँदैछ नेपाल कर्णालीसम्म पुर्याइँदैछ यो एमसिसीलाई कोशीसम्म पुर्याइँदैछ डाँडाकाँडासम्म पुर्याइँदैछ बारपाकसम्म पुर्याइँदैछ हामीले त्यो सुनिरहेका छौँ त्यसैले हरेक नेपालीहरू यहाँबाट सुन्नुहोस् तपाईँ विदेशीको पैसाको लोभमा फस्नुभयो भने तपाईँ आजले कुरा बुझ्नु भएन भने कुनै दलालले भित्रभित्र तपाईँलाई उचालेको भरमा तपाईँ फस्नुभयो भने तपाईँको आउँदो पुस्तौँ पुस्ताले धेरै दुःख पाउनेवाला छ धेरै अपमानित हुनुपर्नेछ त्यसैले यो कुरालाई सबै नेपालीले हेक्का राख्नुहोस् यति कुरा म भन्न चाहन्छु र अमेरिकालाई भन्न चाहन्छु तामरुन महोदय तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस् एमसिसी नेपालमा लागु हुँदैन हामी नजाउँ खारेज गरौँ अर्को ढङ्गले दिने भए दिउँ होइन भए नेपालमा लागु हुँदैन भन्ने कुरा वाइडेन प्रशासनलाई तपाईँले सुनाइदिनुहोस् हाम्रो यो आग्रह छ नेपालमा यो लागु हुँदैन पहिलो कुरा दोस्रो कुरा नेपाल सरकारलाई भन्नुपर्छ हामीले हेमा नेपाल सरकार रात दिन विकासको कुरा गर्छ शान्तिको कुरा गर्छ होइन सुशासनको कुरा गर्छ सारा कुरा गर्छ संयोगले प्रधानमन्त्रीसँग हामीसँग हिँडि पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु हाम्रो भनाइ के छ भने नेपाल सरकार जो भन्ने गर्छ उसले शान्ति चाहेको हो भने के एमसिसीले नेपालमा शान्ति ल्याउँछ यो कुरा सरकारले जनतालाई भन्नु पर्यो के नेपालमा एमसिसीले विकास लिएर आउँछ के एमसिसीले नेपाली जनतालाई सुशासन दिन्छ सब उल्टो हुनेवाला छ यहाँ यो कुरा सबैले हेक्का राखिराख्नुहोस् एमसिसीले नेपालमा शान्ति होइन नेपाली जनताले कहिल्यै नबोकेको युद्धको लाभका बोकेर आउँदैछ यो कुरा हेक्का राख्नुहोस् र काङ्ग्रेसले विशेषसँगले सुनोस् म काङ्ग्रेसलाई भन्न चाहन्छु केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू विरोध गर्ने गगन थापाहरू आज नाग्रह गर्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन् काङ्ग्रेसले अर्को गल्ती गर्दैछ 50 सालमा गरेको जस्तै गल्ती हुन्छ यो 49 सालमा गरेको जस्तै गल्ती हुन्छ होइन सबैको व्यवस्था हो भन्दाखेरि काङ्ग्रेसले एकचोटि सत्ता चलाउँछ भन्दाखेरि के भयो जनयुद्ध जन्मियो यो कुरा राम्रोसँग हेक्का राख्नुहोस् उल्टो दमन गरेर रोमियो अपरेसन गर्दाखेरि के भयो उल्टो रोल्पा रुकुमका जनताहरूलाई दमन गर्दाखेरि के भयो आज एमसिसीको विरोध गर्ने नेपाली जनताहरूलाई नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने दमन गर्छु भन्यो भने या अरू कुनै तरिकाले गर्छु भन्यो भने यो सुनिराख्नुहोस् सरकार काङ्ग्रेसले पनि सुन्न जरुरी छ प्रचण्डले पनि सुन्न जरुरी छ र के एक्का राखोस् भने एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ यो कुरा राम्रोसँग एक्का राख्नुपर्छ यो हामीले चाहेको कुरा होइन यहाँ फेरि पत्रकार बन्दोले यो भन्लान् कि ओ धम्की दिए होइन उहाँ बबर मनमा उभिएर विप्लवले धम्कीको कुरा होइन यो न्यायको कुरा हो यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नबनाएको भए त्यति बेला हाम्रो पहाडमा अपरेसन नगरेको भए त्यति बेला हाम्रा घरवास नलुटिएको भए हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो अत्याचारले विद्रोह जन्माउँछ नि दमनले विद्रोह जनाउँछ नेपाली जनताले अस्वीकार गर्दा गर्दै एमसिसीलाई लाग्छु भन्ने सपना देख्नु भनेको नेपालमा शान्ति ल्याउने होइन नेपालमा युद्ध जन्माउने हो यहाँ त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेक्का राख्नुपर्छ सरकारले यो कुरा बुझोस् दोस्रो कुरा यसले विकास ल्याउनेवाला छैन यसले चाइनालाई घेर्ने यसले नेपालका वामपन्थी आन्दोलनलाई देशभक्तहरूलाई कम्युनिस्टहरूलाई वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुवासी बोकेर आइराखेका छ यो हामी राम्रोसँग बुझ्छौँ अमेरिकालाई रातो झन्डा मन पर्दैन हामीलाई थाहा छ अमेरिकालाई देशको स्वाधीनता पनि मन पर्दैन हामीलाई थाहा छ अमेरिकालाई आफ्नो खुट्टामा उभिएको देश हेर्न चाहँदैन अमेरिकाले त्यो हामीलाई राम्रोसँग थाहा छ तर हामी उभिन्छौँ त के गर्छौ तिमी हामी के अमेरिका हान्न गएका छौँ रातो झन्डा त हाम्रो गाउँमा हाम्रो धरतीमा हाम्रो देशमा बोकिरहेका छौँ नि
तिमलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न हैन तर तर के कुरा नठान भने नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने र यहाँका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने सरकार एमसीसीबाट विकास हुँदैन एमसीसीबाट आजसम्म कसैको गुलाम नबनेको देश आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औं शताब्दीको एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस् सरकारले त्यो अपराध नगरोस् हामी सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छौँ यदि यदि तपाईँको चाहिँ विकासको नाममा नेपालको स्वाभिमानलाई खोस्ने दुस्साहस गरिन्छ भने यदि विकासको नाममा नेपालको समाजवादी आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र हुन्छ भने नेपालमा अहिले तपाईँ हामीले सुनिरहेका छौँ सामाजिक सद्भाव खलबल्याउने को लागेको छ के नेपालका कम्युनिस्टहरू लागेका छन् के नेपालका वामपन्थी देशभक्तहरू लागेका छन् समाजलाई भाँड्ने जाति जातिलाई उचाल्ने धर्म धर्मलाई उचाल्ने भिडाउने को लागेको छ कम्युनिस्टहरू लागेको छ सब साम्राज्यवादीका गुट्टीहरू लागेका छन् साम्राज्यवादीका दलालहरू लागेका छन् नेपाली जनताहरूको सद्भावलाई भत्काउने नेपाली जनतालाई आपसमा भिडाउने जुदाउने उचाल्ने पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दुश्चित यो चाहिँ कुत्सित एउटा खेल हो त्यसैले हामीले के भनेका छौँ भने आदरणीय जनसमुदायहरू सरकारले राम्रोसँग सुनोस् यो विकास हुनेवाला छैन यो सार्वभौमिकता पनि बच्नेवाला छैन त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने विकास चाहन्छ भने एमसिसीलाई खारेज गर्न सरकारले प्रचण्डले यहाँबाट घोषणा गरून् हामीसँग एमसिसी लागु गर्दैनौँ हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ ठिक छ ती छलफलहरू होला तर हाम्रो कुरा के छ भने हेर्नुहोस् कुनै पनि बाहनामा एमसिसी लागु भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन सरकार कता उभिने सरकारले फैसला गर्नुपर्छ यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ कता अमेरिकातिर कि नेपाली जनतातिर कताबाट उभिने स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने यो एउटा ठुलो प्रश्न हो योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ नेपाली सरकार नेपालको बढोस् नेपाली जनताको भावनाको प्रतिनिधित्व गरोस् जति पनि हस्तक्षेप छन् त्यसको विरुद्धमा उभियोस् हामी यो सन्देश यहाँबाट प्रवाह गर्न चाहन्छौँ यदि होइन भने 52 साल जन्मियो 52 सालले के जन्मायो 52 सालले के जन्मायो तपाईँलाई थाहा छ सारा चिज जन्मायो जनताको सत्ता जन्मायो सबै जन्मायो र अन्तिममा जनताको सत्ता पनि जन्मायो नेपालमा हामीले के ठान्नुपर्छ भने यो सिंहदरबारको सत्ता मात्रै सत्ता हो भने ठान्नु हुँदैन सुकुम्बासीको घरमा पनि सत्ता छ है यो कुरा राम्रोसँग हेक्का राख गाउँमा पनि सत्ता छ होइन यहाँका बुद्धिजीवीहरू यहाँका मध्यम वर्गहरू देशभक्तहरूको बिचमा पनि सत्ता छ त्यो सत्ता जुनसुकै बेला बिउजेर आउन सक्छ यो कुरा सबैले हेक्का राखुन् भन्ने कुरा यहाँबाट राख्न चाहन्छु अब आउँछ जनताको कुरा जनतालाई पनि हामीले यहाँ भन्नुपर्छ नेपाली जनतालाई दब्बु बनाउन खोजिँदैछ सत्र नेपाली जनताहरू तपाईँ हामी संसारभरि पसिना बगाएर खाने मान्छे हौ तपाईँ हामी संसारभरि लडेर बाँच्ने मान्छे पनि हौ अहिले म सुन्दैछु कि युक्रेन वारमा पनि रसियाको सेनामा नेपाली भर्ती भइसक्यो यो सुनिँदैछ आज रसियाले पनि नेपालको युवालाई भर्ती गर्दैछ मेरो कानमा पनि परेको थियो कति लाख दिन्छ सर भन्ने कुरा उस्तै परे युवाहरूको मन अलिकति होइन पैसा पनि लडाइँ पनि यस्तो छ नि त नेपालको यो ट्रेन नेपाली जनताले आफैलाई बुझ्नुपर्छ हामीलाई श्रम गर्न पनि कुनै अप्ठ्यारो छैन र हामीलाई लड्न पनि कुनै तपाईँको हिचकिचाहट छैन नेपालको युवा लड्न पनि सक्छ श्रम गर्न पनि सक्छ यो राम्रोसँग एक राख्नुपर्छ होइन ब्रिटिस लाउरे भएर फोकल्यान्डको टापुमा लड्यो नेपाली मलायाको टापुमा मलेसियामा लड्यो नेपाली हङकङमा लड्यो सिङ्गापुरमा लड्यो कति कैयौँ अफगानिस्तानको युद्धमा अरूको लाउरे बनेर पनि नेपालीहरू लडेको छ नि नेपालमा पनि भारतको कारगिलमा लड्यो भारतका सीमा रेखाहरूमा उभिएर ड्युटी गरे नेपालको युवाले त्यसैले हामी के बुझ्नुपर्छ भने हामी दब्बु हुनु हुँदैन नेपालका बसेका मान्छेहरू दब्बु हुनु हुँदैन यहाँ तपाईँ हामीलाई लोभ देखाइँदैछ केही मान्छेहरू लोभिएका छन् र केही मान्छे डराएका छन् यसरी हल्लिएका छन् हामी लोभिनु पनि हुँदैन हामी डराउनु पनि हुँदैन हामी डलरको अगाडि लोभिनु पनि हुँदैन हामी अमेरिकन बन्दुक र बलको गाडी डराउनु पनि हुँदैन त्यसैले नेपाली जनताहरू हामीले भेक्का राखिराख्नुपर्छ नेपाली जनता भने स्वाभिमानी जनताहरू हुन् श्रमिक जनताहरू हुन् हामी संसारका देशका लागि लड्न सक्छौँ भने
हामी संसारका बगैचाहरू फुलाउन सक्छौँ भने, हामी संसारभरिका सहरहरूलाई सफा गराउन सक्छौँ भने, हामीले एक दिन आवश्यक पर्दाखेरि आफ्नै देशको लागि किन नलड्ने, आफ्नै देशको लागि किन नलड्ने, आफ्नै सेना बनाउने किन तयार नहुने, आफ्नै तपाईँको धरतीमा देशको स्वाधीनता बचाउनको लागि हामी किन नलड्ने? त्यसैले जनताहरू दब्बु हुनु हुँदैन। आज दब्बु पुन सवार गरिरहेको छ नेपालको आकाशमा, नेपालका बाटाहरूमा साम्राज्यवादीले छरेका कुहिरोमा दब्बु पनि दौडिरहेको छ। दब्बुपणलाई खारेज गरौँ, दब्बुपणलाई खारेज गर नेपालीहरू। अरूलाई बुझ्ने नेपाली, अरूलाई सेवा गर्ने नेपाली, अर्काको लागि लड्ने नेपाली आफैलाई बुझ। नेपाली जनता आफैले आफैलाई बुझ्नुपर्छ, नेपालका युवाहरूले आफैलाई बुझ्नुपर्छ। नेपाललाई बदल्नको लागि एकचोटि उठ्नु पर्यो भने उठ्न तयार हुनुपर्छ नेपाली जनता। हाम्रो अपिल छ, हाम्रो अपिल छ। एमसिसीले यदि हाम्रो देशमा जबरजस्ती दागा धार्यो भने, जबरजस्ती षड्यन्त्र गर्यो भने, यहाँ तयार हुनुपर्छ नेपाली जनताको बिचमा हाम्रो सन्देश यही छ। म यति कुरा राख्न चाहन्छु र अन्तिममा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ हामी चार पार्टी छौँ, अरू सबै छौँ, कम्युनिस्टहरू पनि छौँ। अब सायद केही समयपछि ठुला ठुला आन्दोलन हुनेवाला छन्, यहाँ ठुला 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 आन्दोलन हुन्छ, यहाँ हुनेवाला छ। त्यसैले कम्युनिस्टहरू आँखा खोलेर सुन, सबै कम्युनिस्टहरू तिम्रो भविष्य सिद्धिँदैछ है। केपी ओलीदेखि लेखेर लिएर कहाँ कहाँ सुन्नुपर्ने सबले सुन। अलिकति दम्भ, अलिकति कुण्ठा, अलिकति हिन्ता बालेर कोही बाँच्न जरुरी छैन यो देशमा। सबैले बुझिराख, सबैले बुझिराख्नुपर्छ यो देशलाई यहाँसम्म ल्याउनेमा कम्युनिस्टहरूको ठुलो भूमिका छ, देशभक्तहरूको ठुलो भूमिका छ, प्रगतिशील लोकतन्त्रवादीहरूको पनि ठुलो भूमिका छ। काङ्ग्रेसले पनि कुनै बेलामा क्रान्तिकारी र अग्रगामी भूमिका पुरा गरेको हो, तर फेरि पनि यहाँ सम्झना आउनु जरुरी छ कि हेर्नुहोस्, नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने, समाजवादी आन्दोलनलाई समाप्त पार्ने, देशभक्तहरूलाई समाप्त पार्ने र यहीँका मान्छेका केही मुकुण्डबाट नेपालमा जेलेनिस्की जन्माउने र नेपाललाई युक्रेनमा धकेल्ने, नेपाललाई ध्वंस बनाउने, नेपालको प्राकृतिक सम्पदाहरू कब्जा गर्ने एउटा षड्यन्त्र हुँदैछ। यो बेलामा हामी सबैले राम्रोसँग हेक्का राख्नुपर्छ। हाम्रो आग्रह के छ आदरणीय जनसमुदाय भने, अहिले पार्टीभन्दा माथि उठेर, अहिले कुनै जातिभन्दा माथि उठेर, कुनै समूह समाजभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने, व्यवसायभन्दा माथि उठेर नेपालको बारेमा सोच्नुपर्ने समय आउँदैछ। त्यसको लागि हामी तयार हौँ, अभियान अगाडि बढ्छ, यो रोकिँदैन, यो अभियान अगाडि बढ्छ, हामीलाई विश्वास छ। अघि हाम्रो यहाँ जर साहबले, हाम्रो प्रवक्ताले, अरू साथीहरूले, हाम्रा कमरेडहरूले कुराहरू राख्नुभएको छ, जिम्मा तपाईँहरूले लिनु पर्यो। हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीले भनेका छौँ कि यो देशलाई माया गर्ने मान्छे को, यो देशलाई माया गर्ने पार्टीहरू को हो, यो देशलाई माया गर्ने आन्दोलन कुन हो, योमा आन्दोलन यो कहाँ कहाँ छ, यो हाम्रो वरिपरि छ, हामी हो, हाम्रो रगत मिसिएको छ यो माटोमा, हरेक ढुङ्गामा हाम्रो रगत छ, हाम्रो पसिना छ। नेपाल हामीलाई थाहा छ, झुपडीको जीवन कस्तो हो, महलको जीवन कस्तो हो हामीलाई थाहा छ, सुकुम्बासीको पीडा के छ र उता उच्च व्यवसायी उद्योगपतिको पीडा के छ त्यो हामीलाई थाहा छ, विभिन्न क्षेत्रमा खट्ने साथीहरूको पीडा के हो त्यो हामीलाई थाहा छ। यो देशको जिम्मा हामी लिन्छौँ र हामी गरेर देखाउन चाहन्छौँ, हामी गरेर देखाउँछौँ, हामीले भनेको मात्रै होइन हामी गर्छौँ पनि। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यो देशलाई साम्राज्यवादीको दास हुन दिइने छैन, यो देशलाई दलालहरूको कब्जामा पर्न दिइने छैन, यो देशलाई सधैँ पराधीनहरूको हातमा जान दिइने छैन, यो देश नेपाली जनताको देशमा बदलिन्छ। नेपालका सबै बुद्धिजीवी साथीहरू, हामी सुन्छौँ, निराशाको बादल नफैलाउनुहोस्, निराशाको कुनै अर्थ छैन, निराशा त जसले पनि गर्छ, निराशाको के अर्थ, तपाईँले त फुल फुलाउनुपर्छ, तपाईँको कलमले भविष्य कोर्नुपर्छ, तपाईँको कलमले अँध्यारो कोर्नु हुँदैन, उज्यालो कोर्नुपर्छ, तपाईँहरूको भाषाले नेपाली जनतालाई प्रज्वलित गर्नुपर्छ, निराश बनाउनु हुँदैन। र विशेषतः म आजको यो समारोहबाट 9 क्लास 10 क्लास 11 12 र कलेजमा पढिरहेका भर्खरका नानी बाबुहरू, हाम्रो छोराछोरी पनि भन्नुहोस्, लड्दा यहाँसम्म आइसक्यो, हामी 15-16 वर्षको उमेरबाट यो देशको पक्षमा लड्दै आएका छौँ र हामी यहाँ आउँदाखेरि पाएको भइसकेर हाम्रा छोराछोरी आइसकेका छन्। म छोराछोरीहरूलाई भन्न चाहन्छु, आज तिमीहरूलाई निराश बनाउनुको लागि षड्यन्त्र हुँदैछ, रात दिन एफएमहरूले निराशाको बादल फैलाउँछन्, तिमीहरूलाई भ्रम पर्छ,
रात दिन को यू मीडिया अरुले निराशा फैलाउँछन्, कम्युनिस्टहरुलाई सराप्छन्, देशभक्तहरुलाई सराप्छन्, विदेशी को गुलामी गर्छन्, त्यसले तिमीहरुलाई हैरान पार्छ, हामीलाई थाहा छ। हैन हामी देख्दैछौं, हामी लडिरहेका छौं, खुला ठुला हौ भन्ने बिग मीडियाहरु एमसीसी को घुस खाएर मुखमा बुझो लगाएर बसेका छन्। हामी देख्दैनौ, किन बोल्दैनन् तिनीहरु? यहाँ गिरफ्तार चलिरहेको छ, यहाँ तपाईँको त विद्यार्थीको टाउको फुटिरहेको छ, यहाँ जेल परिरहेका छन्। तर ती पत्रिकाहरू कसका हुन् तिनीहरू? कहाँका हुन्? देशको लागि बोल्दैनन् भने ती मिडिया के हुन् तिनीहरू? ती तपाईँको दलालका अनुचरहरू हुन्। जस्तो सुकै लेखेर के मतलब हामीलाई? तिमी फोटो टाँस्यो कि, तिमी चलचित्र देखाऊ कि, तिमी तपाईँ टिकटक बनाऊ कि, तिम्रो कुनै दुई पैसाको अर्थ छैन। देशको समस्याको बारेमा नबोल्ने हाम्रा नयाँ पिँढीलाई निराश बनाउने काम चलिरहेको छ। टेलिभिजनमा म हेर्छु निराश, सबैतिर निराश, छोराछोरीहरू निराश नहौ। हामीले चिरेको पञ्चायतको निराशालाई हामीले ढालेको, बहुदलको निराशालाई हामीले ढालेको, दलाल पुँजीवादको निराशालाई पनि हामी ढाल्छौँ। हामी ढाल्छौँ र तिमीहरू अगाडि आउनुपर्छ, विद्यालयमा सङ्गठित हुनुपर्छ, कलेजमा सङ्गठित हुनुपर्छ, विदेशतिर जाने मात्रै सोच्नु हुँदैन, यहीँ बस्नुपर्छ। हाम्रा छोराछोरीहरू यहीँ बस्नुपर्छ, हाम्रो देशलाई माया गर्नुपर्छ। म यो किन भनिरहेको छु भने यो सबले सुनाइदिनुहोस्, हाम्रा छोराछोरीहरूलाई सुनाइदिनुहोस्, जसले यो देशको भविष्य बोकेर हिँडिरहेका छन् उनीहरूलाई निराश बनाउने। कैयौँ हाम्रै कमरेडका छोराछोरीहरू विदेश जानको लागि तात्तिरहेको, अरू पार्टीका त कोही सायद औलामा गुन्ने मान्छेका छोराछोरी होला, नेपालमा कोही छ? अमेरिका, अस्ट्रेलिया, जापान, त्यहाँ पठाएकोमा गौरव गर्ने के थुक्क लाचारहरू। मलाई यो लाग्छ, मन्त्री भएको छ, मन्त्री यो देशको शक्तिशाली मन्त्री भएको छ, ऊ चाहिँ छोराछोरीलाई अमेरिका पठाउनको लागि राल काटेर हिँड्छ, थुक चाट्छ, साम्राज्यवादीहरूको चाकरी गर्छ। यो मन्त्री हुन्छ? यो हो मन्त्री?